हेलो एभ्रीवन साथीहरु तपाईहरु सबैजनालाई यो नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ तपाईहरु चाहिँ माल्टामा चाहिँ गाडी लिँदै हुनुहुन्छ अथवा कार लिने सोचमा तपाई हुनुहुन्छ भने तपाईले चाहिँ मन्थली बेसिसमा पैसा तिरेर चाहिँ कसरी गाडी लिन सक्नुहुन्छ यो भिडियोमा म तपाईलाई बताउने छु है। सो तपाईसँग पैसा छ भने तपाईले डाइरेक्ट फुल पेमेन्ट गरेर पनि तपाईले लिन सक्नुहुन्छ अथवा तपाई चाहिँ मन्थली पे गर्छु भनेर तपाई सोच्नुहुन्छ भने मन्थली तपाईले पे गरेर पनि लिन सक्नुहुन्छ। त्यसको लागि सर्टेन डकुमेन्टहरु चाहिन्छ, सर्टेन चीजहरु चाहिन्छ। यो भिडियोमा म तपाईलाई शेयर गर्ने छु है। सो विशेष गरी मैले चाहिँ गाडी लिएको लगभग तपाईको चाहिँ 1.5 वर्ष पूरा भयो है। सो अहिलेसम्म सबै कुरा राम्रै चलिरहेको छ, सबै कुरा राम्रै भइरहेको छ हैन। सो खर्चहरु आफ्नै छ। सो यो कुराहरु पनि म तपाईलाई शेयर गर्ने छु। तर अहिले चाहिँ के डकुमेन्टहरु चाहिन्छ, कसरी लिन सकिन्छ भन्ने कुराहरुमा हामी फोकस गर्ने छौं है त। सबैभन्दा पहिला चाहिँ तपाईले चाहिँ माल्टामा आएर तपाई अब गाडी लिने सोचमा हुनुहुन्छ भने तपाई माल्टा आएर लगभग मन्थली बेसिसमा है तपाईसँग पैसा छ भने त अब तपाई माल्टा आएर केही दिनमा तपाई गाडी लिन सक्नुहुन्छ। अब तपाईसँग चाहिँ पैसा छैन, मन्थली बेसिसमा तपाई चाहिँ गाडी लिन चाहनुहुन्छ भने चाहिँ सबैभन्दा पहिला चाहिँ तपाई माल्टामा काम गरेको एउटा प्रुफ हुनु पर्यो। माल्टामा काम गरेको प्रुफ हुनको लागि चाहिँ धेरै कुराहरु छ। फर्स्टमा तपाईको चाहिँ आईडी आइहाल्छ। माल्टामा तपाई काम गर्ने तपाईसँग प्रुफ छ भने आईडी भइहाल्यो हैन। सो तपाई यहाँ घरमा बसेको तपाईको चाहिँ हाउस कन्ट्र्याक्टहरु, रिलिज एग्रीमेन्टहरु भनौं हैन, हाउसिङ अथोरिटीहरु सबै हुन्छ। अनि त्यसपछि भनेको चाहिँ तपाई अब कम्पनीमा काम गरिसकेपछि कम्पनीले तपाईलाई चाहिँ मन्थली बेसिसमा तपाईलाई स्यालेरी हेरेर दिएको हुन्छ। सो फर्स्टमा तपाईलाई यहाँ चाहिने भनेको चाहिँ तपाई माल्टामा काम गरेको छ भने तपाई आईडी चाहियो। आईडी चाहिँ भ्यालिड हुनु पर्यो। त्यसपछि नेक्स्ट भनेको चाहिँ तपाई चाहिँ कम्पनीमा काम गरेको कन्ट्र्याक्ट हैन, कम्पनीले दिने पे स्लिपहरु है। अनि त्यसपछि इयरली दिने तपाईलाई चाहिँ FS3 हरु। अब तपाई चाहिँ यहाँ आएर गाडी लिँदै हुनुहुन्छ भने चाहिँ तपाई चाहिँ माल्टामा आएको लगभग मन्थली बेसिसमा लिँदै हुनुहुन्छ लगभग तपाई 1 वर्ष भएको चाहिँ बेस्ट मानिन्छ। अथवा तपाई चाहिँ 6 महिनासम्मको उनीहरुले चाहिँ पे स्लिप बेसिस गरी माग्छ भनौं हैन। सो कसैले चाहिँ अब 3 महिनाको पनि माग्छ। मेरो केसमा उनीहरुले 6 महिनाको पे स्लिप मागिएको थियो, कसैले चाहिँ 1 वर्ष भएको पनि भन्दो रहेछ है। सो तपाईले याद गर्नु होला मेन चाहिने डकुमेन्टहरु। फर्स्टमा मैले तपाईलाई भनिसके माल्टामा आएको तपाई यहाँ काम गर्दै हुनुहुन्छ भने यहाँ तपाई काम गरेको प्रुफ, आईडी चाहियो, कम्पनीको कन्ट्र्याक्ट, कम्पनीले दिने पे स्लिपहरु, मन्थली बेसिसमा दिने तपाईको स्यालेरीहरु हैन, स्यालेरीको पे स्लिपहरु तपाईको चाहियो। अनि त्यसपछिको मोस्ट इम्पोर्टेन्ट अर्को भनेको तपाई कहाँ बस्दै हुनुहुन्छ त्यो घरको हाउस कन्ट्र्याक्ट पनि माग्छ हैन। सो त्यसलाई हामी लीज कन्ट्र्याक्ट पनि भन्छौं अथवा हाउसिङ अथोरिटी पनि भन्छौं। सबै कुराहरु तपाईलाई माग्छ। अनि त्यसपछि नेक्स्ट अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ लाइसेन्स है। अब तपाईलाई गाडी नै चलाउन आउँदैन भने फाइनान्समा गाडी दिन मान्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईसँग लाइसेन्स कुनै न कुनै त हुनु पर्यो। उनीहरुले चाहिँ मोस्ट प्रायोरिटी तपाईलाई चाहिँ फर्स्टमै भन्छ EU लाइसेन्स भन्छ। तपाईसँग छैन भने विकल्पमा इन्टरनेशनल लाइसेन्सले पनि तपाई युज गर्न सक्नुहुनेछ। त्यस्तो केसमा चाहिँ अब तपाईलाई चाहिँ इन्स्योरेन्सहरु गर्दा पर्दो रहेछ यो गाडीको हैन। त्यतिबेला इन्स्योरेन्स गर्दाखेरि अलिकति प्रब्लम हुँदो रहेछ। ब्रोकरहरुले चाहिँ त्यो इन्स्योरेन्सहरु गर्दिदै रहेछ है। सो भनिहाले तपाईलाई चाहिँ त्यसपछिको नेक्स्ट कुरा भनेको चाहिँ FS3 है। मैले अघि पनि भने जस्तो लाग्यो तपाईलाई चाहिँ इयरली तपाईको 1 वर्ष भएपछि हरेक वर्ष यहाँ चाहिँ FS3 चलन चल्ती छ। सो FS3 भन्ने छ। त्यसमा चाहिँ तपाईलाई वर्षभरिमा कति पैसा कमाए, कति ट्याक्स तिर्यो, कति सोशल सेक्युरिटी तिर्यो, सबै कुराहरु त्यहाँ उल्लेख गरेको हुन्छ। सो FS3 पनि माग्छ। सो त्यसपछिको नेक्स्ट भनेको चाहिँ तपाईलाई चाहिँ साक्षी हैन। सबै तपाईको चाहिने डकुमेन्टहरु जे जति छ सबै बुझाइसकेपछि पनि नेक्स्ट चाहिने भनेको चाहिँ तपाईको साक्षी। तपाईसँग अब यो गाडी लिँदै हुनुहुन्छ भने साक्षी पनि एउटा खोज्दो रहेछ। नेपालमा पनि साक्षी खोज्छ हैन। सो फाइनान्सहरुमा तपाई लिँदै हुनुहुन्छ भने चाहिँ गाडी, सो यहाँ पनि एकजना साक्षी तपाईलाई खोज्छ। सो तपाईको आफ्नो साथीभाइहरु, तपाईको अब हस्बन्ड वाइफ जो हुनुहुन्छ हैन, लिगेर गएर तपाईले गर्न सक्नुहुनेछ है। सो मेरो केसमा यहाँ एकजना सर बस्दिनु भएको थियो। उहाँ पनि नेपालबाटै आउनु भएको हो, लाक्पा सर हो। उहाँ चाहिँ मेरो साथी बस्नु भएको थियो। सो उहाँको पनि कन्ट्र्याक्टहरु, पे स्लिपहरु सबै मागेको थियो, सबै बुझाए। अनि अर्को भनेको चाहिँ अब तपाईले चाहिँ सबै कुरा डकुमेन्ट त बुझाउनु भयो हैन। योसँग अर्को एउटा कुरा बिर्सेछ तपाईको चाहिँ जब प्लसबाट तपाईले चाहिँ इम्प्लोइमेन्ट हिस्ट्री तपाईको त्यो पनि चाहिन्छ है। सो माल्टामा तपाई आएर कहाँ काम गर्नुभयो त्यो इम्प्लोइमेन्ट हिस्ट्री भन्ने हुन्छ। सो त्यो पनि तपाईको चाहिन्छ। अनि अर्को भनेको चाहिँ अब यो सबै डकुमेन्ट बुझाइसकेपछि यो सबै डकुमेन्टहरु रेडी छ। त्यसपछि तपाईलाई चाहिँ अब मन्थली वाइजमा तपाईले चाहिँ पैसा चाहिँ उनीहरुले चाहिँ काट्नु पर्ने हुन्छ हैन। सो
पैसा काट्दाखेरि चाहिँ तपाईलाई चाहिँ मस्ट उनीहरूले प्रिफर गर्ने भनेको चाहिँ बैंक हो है। सो किनभने चाहिँ मसँग चाहिँ बैंक एकाउन्ट खोलिसकेको थियो, सबै कुराहरू थियो, बैंकमै पैसाहरू आउँथ्यो कम्पनीबाट, त्यो कारणले गर्दाखेरि चाहिँ अरू प्रब्लमहरू भएन। उनीहरूले चाहिँ रेगुलेटहरू त्यति मान्न नखोज्ने रहेछ। सो त्यो कारणले गर्दाखेरि चाहिँ बैंक नै युज गर्नु होला, बैंक नै उनीहरूले भन्छ। सो बैंकबाट नै उनीहरूले चाहिँ पैसा डिडक्ट गर्छ भोलि पर्सि होइन। सो हरेक मन्थको अब फर्स्ट विकमा, मेरो केसमा चाहिँ हरेक फर्स्ट विकमा चाहिँ उनीहरूले पैसा डिडक्ट गर्छ अनि जति काट्नुपर्ने हो त्यति उनीहरूले काट्छ। अब यो सबै कुराहरू भइसक्यो होइन। त्यसपछिको नेक्स्ट कुरा भनेको चाहिँ गाडी चाहिँ कहाँ गएर किन्ने भन्ने हुन्छ है। सो माल्टामा धेरै डिलरहरू छ होइन, सेकेन्ड ह्यान्ड गाडी बेच्नेहरू, विशेष गरी मेरो पनि सेकेन्ड ह्यान्ड गाडी हो। अनि अब तपाईँले चाहिँ कस्तो टाइपको गाडी किन्ने हो होइन भन्ने कुराहरू चाहिँ यहाँ धेरै छ। डिलरहरू, सबै डिलरहरूमा गएर तपाईँले बुझ्न सक्नुहुनेछ। उनीहरूले चाहिँ लिस्ट दिन्छ, तपाईँले चाहिँ यो डकुमेन्ट चाहिन्छ, यो डकुमेन्टहरू लिएर आउनु भन्छ, तपाईँले यो डकुमेन्टहरू लिएर जानु पऱ्यो है। सो तपाईँले गुगलमा सर्च गर्न सक्नुहुनेछ होइन, सबै कुराहरू गुगलमा सर्च गरेर तपाईँले चाहिँ गाडी डिलरहरूमा गएर तपाईँ बुझ्न सक्नुहुनेछ। अब तपाईँलाई गाडीको नलेजहरू छैन भने, मेरो केसमा त अब गाडीको नलेज केही पनि थिएन, मसँग खासै एक्सपिरियन्सै केही थिएन भनौँ न। नेपालमा चाहिँ 1 महिना गाडी सिकेर चलायो, लाइसेन्स निकाल्यो, त्यति हो एक्सपिरियन्स, अरू जेरो नलेज हो। गयो अनि खासै मैले केही हेर्दा पनि हेरेन, किनभने डिलरमा राखिसकेपछि त अब उनीहरूले अब राम्रै राखे होला मैले सोचेँ होइन। सो त्यो कारणले गर्दा मैले केही पनि चेक गरेन अनि सबै कुराहरू भयो, कन्ट्र्याक्ट सबै गरेँ होइन। त्यसपछि चाहिँ अब उनीहरूले भन्दो रहेछ तपाईँ चाहिँ तपाईँको इन्कमको आधारमा उनीहरूले गाडीहरू पनि देखाउँछ। अब तपाईँ आफूले पनि चोइस गर्न सक्नुहुन्छ, तर लास्ट टाइममा गएर चाहिँ उनीहरूले अब तपाईँको इन्कम जति छ त्यो अनुसारको तपाईँलाई चाहिँ रिफर गर्छ, यो टाइपको लिनुहोस् यसो यसो भनेर भन्छ। सो जब तपाईँको चाहिँ लोन एप्रुभ हुन्छ अथवा जब तपाईँको चाहिँ इएमआई एप्रुभ हुन्छ, त्यसपछि उनीहरूले फोन गरेर भन्छ अनि तपाईँहरूलाई चाहिँ यो गाडी आउनुहोस् भनेर उनीहरूले सबै कुराहरू भन्छ। अनि सिग्नेचर के गर्नुपर्ने सबै पहिल्यै गरिसकेको हुन्छ अनि त्यसपछिको प्रोसेसहरू के हुन्छ भने उनीहरूले भनिहाल्छ है। सो आई होप तपाईँले कति कुराहरू बुझ्नुभयो होला होइन। सो यो भिडियो चाहिँ मैले अब कोठामै बनाऊँ कि जस्तो लागेको थियो, तर अब गाडी सम्बन्धी भिडियो होइन, गाडीभित्र बसेर बनाइदिउँ भन्ने भएर चाहिँ मैले खासमा गाडीभित्र बसेर बनाएको हो। सो मोस्ट इम्पोर्टेन्ट कुराहरू मैले तपाईँलाई भनिसकेँ। तपाईँ माल्टामा आएको प्रुफ अथवा माल्टामा काम गरिरहेको प्रुफ, आइडी चाहियो होइन, तपाईँको चाहिँ टिआरसी कार्ड, अनि कम्पनीको कन्ट्र्याक्टहरू, पे स्लिपहरू, FS3, इम्प्लोइमेन्ट हिस्टोरी भयो होइन। अनि त्यसपछि तपाईँको बैंक एकाउन्ट, तपाईँको चाहिँ साक्षी, एकजना साक्षी चाहियो है। अनि त्यसपछि चाहिँ भ्यालिड आइडी भइहाल्यो तपाईँको होइन। अनि तपाईँको हाउसिङ अथोरिटी, हाउसिङ लिज एग्रिमेन्टहरू, हाउस कन्ट्र्याक्टहरू सबै कुराहरू चाहिन्छ हो। सो के डकुमेन्ट चाहिने हो, तपाईँ चाहिँ डिलरकोमा गएपछि उनीहरूले सबै डकुमेन्टहरू यो चाहिन्छ, यो लिस्ट भनेर तपाईँलाई भन्छ। सो त्यो लिस्टहरू तपाईँले गएर दियो भने त्यसपछि चाहिँ उनीहरूले प्रोसेस गर्छ। एप्रुभ भएपछि तपाईँलाई बोलाउँछ, तपाईँलाई आफूलाई मन परेको गाडी कुन हो त्यो तपाईँले हेर्नुहुन्छ होइन, त्यो गाडीको सिग्नेचर सबै गराउँछ, त्यसपछि तपाईँलाई दिन्छ। मेन कुरा अर्को भनेको चाहिँ अब तपाईँले चाहिँ कस्तो टाइपको गाडी लिँदै हुनुहुन्छ त्यसमा पनि डिपेन्ड हुन्छ यो कुराहरू चाहिँ मैले देखेको। अब तपाईँको चाहिँ गाडीको रोड ट्याक्स तिर्नुपर्ने हुन्छ, इन्सुरेन्स तिर्नुपर्ने हुन्छ है। सो एक्सपेन्सिभ छ इन्सुरेन्सहरू है, अनि रोड ट्याक्सहरू एक्सपेन्सिभ नै छ होइन। सो मैले मेरो गाडीको लगभग 800 तिर्छु, 850 जस्तै तिर्छु, लगभग 800 जस्तो माथि नै तिर्छु। इन्सुरेन्स प्लस थर्ड पार्टी मात्र हो इन्सुरेन्स पनि, अनि इन्सुरेन्स प्लस रोड ट्याक्स भनौँ। अब तपाईँले चाहिँ मन्थली पेमेन्ट उनीहरूले चाहिँ कति तपाईँको चाहिँ पैसा लाग्छ, मन्थली तपाईँले पैसा तिर्नुपर्ने हुन्छ। अनि कति वर्षको लागि तपाईँ लिँदै हुनुहुन्छ त्यसमा पनि डिपेन्ड हुन्छ। अब उनीहरूले चाहिँ 5 वर्ष 4 वर्ष होइन। सो कति तपाईँले लिँदै हुनुहुन्छ अवधिको लागि त्यतिभित्र तपाईँले लिनुपर्ने सबै कुराहरू मन्थली तिर्नुपर्ने पैसाहरू तपाईँले दिनुपर्ने हुन्छ। अब तपाईँले कन्ट्र्याक्ट गर्दाखेरि, सिग्नेचर गर्दाखेरि तपाईँले पढ्नु होला। अब तपाईँको चाहिँ इएमआईहरू मन्थली पेमेन्ट गर्न सकेन भने के हुन्छ होइन, पोलिसीहरू, तपाईँको चाहिँ फाइनहरू कति तिराउँछ, सबै कुराहरू तपाईँले हेर्न सक्नुहुनेछ यो कुराहरू पनि है। सो मैले भन्न बिर्सेको अरू केही छैन होला मलाई जहाँसम्म लाग्छ, यो कुराहरू नै हो। तपाईँ चाहिँ इनकेस माल्टामा गाडी लिँदै हुनुहुन्छ भने चाहिँ यो कुराहरूलाई ध्यान दिनु होला। अब त्यही हो, तपाईँसँग गाडी चलाउनलाई एक्सपिरियन्सहरू छ भने त चलाउन सक्नु भइहाल्छ। रोडको नियम कानुनहरूलाई पालना गरेर तपाईँले चलाउन सक्नुहुनेछ। अब तपाईँ चाहिँ फ्रेसर हुनुहुन्छ भने, म जस्तै हुनुहुन्छ भने पहिला चलाउनको लागि अलिक प्रब्लम हुनसक्छ, किनभने मैले यहाँ आएर पनि गाडी अलिअलि सिकिसकेको थियो, क्लासहरू लिँदै थियो होइन। त्यो कारणले गर्दा मलाई सजिलो पनि भएको थियो अलिक कुराहरूमा चाहिँ। अब तपाईँले चाहिँ यहाँ म्यानुअल र अटो भन्ने हुन्छ होइन। अब तपाईँको गाडीमा तपाईँलाई पनि थाहा भएको कुरा हो, म्याक्सिमम् माल्टामा चाहिँ अटो गाडीहरू पाउँछ है। मैले चाहिँ म्यानुअल लिएको हो।
सो धेरैजनाको जिज्ञासाहरू पनि हुन्छ कि कति खर्च लाग्छ भनेर हैन। सो म तपाईलाई भनिदिइहाल्छु यो गाडीको मैले खासै कति 2013 मोडलको हो कियाको गाडी मैले लिएको मैले सबै भनिदिइहालेँ तपाईलाई हैन। कियाको मोडल हो 2000 कियाको हो 2013 सालको मोडल हो। अनि त्यसपछि चाहिँ मैले मन्थली चाहिँ यसको पैसा चाहिँ 165 मात्रै तिर्छु हैन। सो 5 वर्षको लागि लिएको 165 तिर्छु। अनि त्यसपछि चाहिँ अब मन्थली पेट्रोल तपाईले चाहिँ अब काम कति गर्नुहुन्छ कहाँ हिँड्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ खर्च कति भने चाहिँ मेरो केसमा चाहिँ मैले 100 देखि 150 खर्च गर्छु पेट्रोलमा है। अनि त्यसपछि अब कहिलेकाहीँ यो धुनु पर्ने पर्यो सरसफाइ गर्नु पर्यो हैन 5-10 रुपैयाँ महिनाको यसो भनौँ न हैन त्यो गइहाल्यो हैन। अनि त्यसपछि इयरली तपाईको बनिहाल्यो इन्स्योरेन्स प्लस रोड ट्याक्स है। अनि 800 भन्दा माथि जान्छ हैन। अनि तपाईको सर्भिसिङ कस्ट भयो तपाईले अब मेरो केसमा 8-9 महिनामा एकचोटी मैले सर्भिसिङ गर्छु। अब फुल सर्भिसिङ गर्यो भने सोरुममा दियो भने लगभग 400 लाग्छ 400 माथि लाग्छ। अब तपाई सोरुम भन्दा बाहिर गर्यो भने 300-250 मा हुन्छ हैन। अनि त्यसपछि यसमा सर्भिसिङ पनि A र B भन्ने हुँदो रहेछ। A भनेको नर्मल सर्भिसिङ B भनेको फुल्ली सर्भिसिङ गर्ने हुन्छ। सो A टाइपको गर्यो भने 200 जस्तैमा हुँदो रहेछ है। मैले सोरुममा गराउँथ्यो। अब सोरुममा नै B टाइपको सर्भिसिङ गरायो भने तपाईको 400 युरो जस्तो लाग्छ। सो खर्चलो पनि छ यो गाडी लिँदा हैन। तर सजिलो पनि छ तपाईलाई यताउति हिँड्दा प्रब्लमहरु हुँदैन। पब्लिक बसमा चाहिँ फ्री छ सजिलो छ तर कहिलेकाहीँ धेरै चाहिँ वेट गर्नुपर्ने हुन्छ टाइमहरु तपाईले हैन। सो गाडी भएन आफ्नो परिवारहरु छ भने यताउति घुमघाम गर्नलाई यताउति हिँड्नलाई धेरै सजिलो हुन्छ है। अब घाम पानीको प्रब्लमहरु त्यति हुँदैन हैन। सो यो कुराहरु हो। आई होप तपाईहरुले चाहिँ कति कुराहरु इन्फर्मेसनहरु पाउनु भयो होला खर्चहरु के कस्तो हुन्छ भनेर है। सो मैले भन्नुभयो त मेरो गाडीमा अहिलेसम्म केही प्रब्लमहरु चाहिँ आएको छैन हैन किनभने म टाइम टु टाइममा सर्भिसिङ गर्छु। सो केही प्रब्लम छैन। यो भिडियोले चाहिँ म यहाँ राख्छु हैन। सो केही कुराहरु बुझेन भने तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। हामी नेक्स्ट भिडियोमा भेट्नेछौं। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद।